दर्शक बिनहरु हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको परोपकार प्रसूति गृह थापाथली निर आइपुगेका छौं। हिजोदेखि सामाजिक सञ्जालमा निकै नै भाइरल भएको जुन एकजना महिलाले पाँच-पाँच जना बच्चालाई जन्म दिएको विषय सामाजिक सञ्जालमा ती तस्बिरहरू लगायत न्यूजहरू एकदमै भाइरल भइसकेपछि आज हामीहरू विशेष गरी यहाँका डाक्टरसँग पनि कुराकानी गरेका छौं र साथ विशेष गरी उहाँको जुन पाँचवटा बच्चाको जन्म भयो उहाँको बुवासँग जोडिने कोसिस गरेका छौं। जुन बच्चालाई जन्म दिदै गर्दाखेरि र त्यो भन्दा अगाडि चाहिँ जुन ती बच्चाका आमा हुनुहुन्छ आमाले कति दुःख पीडा खेप्नु परेको थियो र बुवाले चाहिँ के कसरी केयर गरिराख्नु भएको थियो र के कसरी जन्म भयो भन्ने विषयमा चाहिँ आज विशेष गरी ती ससाना पाँचजना शिशुको भनौँ एकजना त पेटमै आफ्नो ज्यान गुमाएर चाहिँ बाहिर निस्किनु भएको थियो भने चारजना चाहिँ अहिले हुनुहुन्छ थप एकजना चाहिँ आइसियुमा लिएर गइएको छ भनेर हामीहरूले चाहिँ जानकारी पाएका छौँ। बुवासँग यस विषयमा थप बुझ्ने कोसिस गर्नेछु। सुन्नुहोस् स्वागत धन्यवाद हजुर सुबना मेरो हरिकुमार तामाङ हरिकुमार तामाङ नुवास कुन ठाउँ गरेर नुवाकोट म्यागाङ गाउँपालिका वार्ड नम्बर छ मैबलमा पर्छ। सुरुमा त तपाईँलाई बधाई दिन चाहन्छु दुःखको कुरा एकजना शिशुको चाहिँ जीवितै शल्यक्रिया गर्न नसकिए पनि चारजना चाहिँ हजुरको साथ नै हुनुहुन्छ त्यसको लागि धेरै धेरै बधाई छ। धन्यवाद शल्यक्रियाको क्रममा मृत्यु भएको चाहिँ होइन त्योभन्दा पनि अगाडि नै अब मृत्यु भइसकेको शल्यक्रिया गर्ने कुनै दोष छैन पक्कै पनि। जुन तपाईँ चाहिँ यतिखेर चारवटा शिशु एकैचोटि चाहिँ चारवटा साना नानीहरूको बुवा हुँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ त्यसलाई पक्कै पनि खुसी त लागिरहेको होला होइन यो खुसीलाई चाहिँ के कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ? मलाई त बिस्कन खुसी लागेको छ अब यो अवस्थामा आएर चारजना होइन सकुशल बच्चाहरू अब यो परोपकार प्रसूति गृहमा आएर सफलतापूर्वक तरिकाले जन्म भएन अब अन्ततिर गएर प्राइभेट हस्पिटलमा अन्ततिर गएर जानु पऱ्यो अरे अब अलि खर्च गर्ने प्रब्लम आउन सक्थ्यो होला होइन तर यहाँ सबै कुरा धेरै राम्रोसँग भएको कारणले गर्दाखेरि एकदमै खुसी महसुस भइरहेको छ। जुन कुरा गर्दै गर्दाखेरि चाहिँ ती साना शिशुहरू चाहिँ पेटमा हुर्किँदै गर्दाखेरि हजुर पाँचवटा शिशु छन् भन्ने कुरो तपाईँले जानकारी कुन कुराको थियो जुन गर्व बसिसकेको छ? पाँचवटा शिशु थियो भन्ने कुरो त हामीलाई कसैलाई पनि थाहा थिएन डाक्टर लगायत हामी कसैलाई पनि थाहा थिएन अपरेसन यो हिजोको अपरेसन पछि मात्रै थाहा भएको हो पाँचवटा छ भन्ने कुरा चाहिँ चारवटा छ भन्ने कुरा त बाह्र हप्तामा हामी चेकअपमा जाँदै चारवटा रहेछ भन्ने कुरा थाहा भएको जुन गर्व बसेको बाह्र हप्तामा जानु त्यस्तो चेकअप गर्दाखेरि चारवटा चाहिँ हामी जुन तपाईँको त्यो चारवटा बच्चाहरू चाहिँ गर्वमा छन् भनेर तपाईँले जानकारी पाइराख्दाखेरि चाहिँ तपाईँलाई कतै डर लाग्ने केही त्रास हुने अथवा चाहिँ केही हुने हो कि भन्ने त्यस्तो केही फिलिङ भएको होइन मलाई त त्यस्तो फिलिङ भएको थिएन किनभने एक्काइसौँ शताब्दीमा होइन कस्तो कस्तो मुटुको त अब प्रत्यारोपण गर्न सक्छ भने यो अब शल्यक्रिया गर्ने भने त अहिले हाम्रो यो नेपालमा पनि भनौँ न अब यो एकदमै कमन मानिसकेको अवस्था छ अहिले फेसनै जस्तो भइसक्यो शल्यक्रिया गर्ने गरेर अपरेसन गरेर बच्चा निकाल्ने भने तपाईँको पहिलातिर जसरी अब नर्मलमा गर्दैन अब शल्यक्रिया नै गर्न खोज्छन् अहिले डक्टर अब नर्मलभन्दा पनि शल्यक्रिया नै सजिलो देख्यो कि अब प्रायःजसो हस्पिटलमा अब 100% 75% चाहिँ अपरेसनै गरेर बच्चा जन्माएको अवस्थाहरू चाहिँ भेटिए भनौँ त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अलिक त्यस्तो खासै ऊ थिएन होइन हिजो जस्तोको अवस्था पनि होइन अहिले अब टेक्नोलोजी क्षेत्रदेखि लिएर हरेक उसमा अब भनौँ न नेपाल पनि अब अलिकति अगाडि बढ्या जस्तो हो कि भन्ने आभास पनि हुन्छ त्यस कारणले गर्दाखेरि अब हुन त अब अप्ठ्यारै पर्ला भनेर नै अब यो नेपालको मुटु जस्तो राजधानीमा आएर बसेको हो होइन त्यस कारणले खास त्यस्तो फिलिङ भन्ने मलाई छ। जुन पेटमा चाहिँ चारवटा बच्चाको भनौँ अथवा पाँचवटै बच्चाको चाहिँ गर्व हुँदै गर्दाखेरि चाहिँ एउटा स्त्रीलाई चाहिँ त्यो पनि धेरै नै गाह्रो हुन्छ होला होइन सुरुमा म जान्छु ती चारवटा शिशुहरू प्लस एकजना जुन शिशु होइन गर्वमै मृतक अवस्थामा हुनु रहेछ उहाँहरू चाहिँ कति कति तौल हुनुहुन्थ्यो अहिले याद छ उहाँहरू चाहिँ अब उता अप्सनको रेकर्ड अनुसार चाहिँ अब एउटा शिशु 400 ग्रामको एउटा 1600 समथिङ एउटा 1800 र एउटा 1900 समथिङ रहेछ अनि मृत्यु भएको चाहिँ त्यही 300 समथिङ त्यस्तै भन्दै हुनुहुन्थ्यो मैले राम्रोसँग सोद्धा पनि सोधेन अब यो गइसकेको कुरालाई कति ग्राम भनेर सोधेर आउने कुनै फाइदा पनि छैन आउँछ त्यो पनि लागेन त्यस कारणले गर्दाखेरि मैले सोधेन त्यो विषयमा चाहिँ अरूहरूको चाहिँ त्यसै छ।
जुन चारवटा शिशु पेटमा हुर्किदै गर्दाखेरि स्त्रीलाई पक्कै पनि गाह्रो हुन्छ हैन गाह्रो धेरै गाह्रो भएको थियो होला जुन एउटा मात्र बच्चा पनि पेटमा हुर्किदै गर्दाखेरि जति स्त्रीलाई अथवा आमालाई जति गाह्रो हुन्छ हैन जुन बच्चाहरु चल्दाखेरि चारवटा बच्चा एकैचोटि पेटमा चल्दै गर्दाखेरिको अवस्थामा त पक्कै पनि त्यतिखेर धेरै गाह्रो हुन्छ त्यतिखेर चाहिँ उहाँ चाहिँ के गर्नु थियो मलाई गाह्रो भयो अथवा यस्तो भयो भने चाहिँ त्योभन्दा अगाडि पनि जस्तै पाँच महिना छ महिनामा पनि हस्पिटल बसेको अवस्था चाहिँ थियो होइन गाह्रो त अब उहाँलाई भनौँ न अब बाह्र तेह्र हप्ता नै तपाईँको कसै कसैको अब के अरे महिना पुग्दाखेरि पनि समय पिरियड पुगिसक्दाखेरि पनि होइन पेटै देख्दैन अब उसको मेरो श्रीमतीको कुरा गर्ने हो भन्दा अब बाह्र तेह्र हप्तामै छ महिनाको जत्रो भइसक्यो होइन अब बाह्र तेह्र हप्ताबाटै अब गाह्रो महसुस गरेँ उसले होइन मलाई धेरै गाह्रो हुँदैछ अब सास फेर्न गाह्रो हुने अनि त्यो वाक वाक आउने यताउति भनेको कुरा त त्यो अब होइन प्रेग्नेन्सीहरूलाई कमनै जस्तो हो तैपनि अब त्यो अनुसारको अब गाह्रो भएको कारणले त होइन गाह्रो त उसले त अब हामीले देखिरहेको कुरा हो होइन अब अरूको तुलनामा अब हाम्रो धेरै हेर्ने हो भने असामान्य खालको थियो त्यस कारणले गर्दाखेरि गाह्रो कतिपय अब महिना दुई तिन महिना अगाडिबाट अब न राति राम्रोसँग सुत्न सक्ने होइन अब नउठेर बस्न सक्ने अब त्यस्तो अवस्थामा त्यतिखेर जुन तपाईँ एउटा बुवा हुनुहुन्छ भनौँ अथवा चाहिँ विवाह गरेर ल्याइसकेपछि जुन बुवा आमाले सारा सर्वस्व सुम्पिने भनेको श्रीमानकै लागि अथवा ज्वाइँकै लागि होइन तपाईँ त्यतिखेर चाहिँ के कसरी केयर गर्नुहुन्थ्यो जुन आफ्नो श्रीमती चाहिँ त्यति गाह्रो अवस्थामा हुँदाखेरि चार चारजना पाँच पाँचजना चाहिँ शिशु पेटमा हुर्किँदै गरेको अवस्था अब मैले टोइलेट जाँदाखेरि होइन समाएर लगिदिनु अब सुत्दाखेरि अब सपोर्ट गरिदिनु पऱ्यो उठ्दाखेरि पनि सपोर्ट गरिदिनु पऱ्यो होइन उठाइदिनु पऱ्यो सुताउनु पऱ्यो अनि त्यसपछि अब खाना खानालाई गाह्रो भयो भने अब खुवाइदिनु पऱ्यो अनि अब बेडमै लगेर अब खाना दिनु पऱ्यो हिसाबले अब ठिक छ जुन तपाईँको अहिले चार चारजना शिशुहरू एकजना चाहिँ आइसिएमा हुनुहुन्छ होइन तिनजना चाहिँ नर्मल बेडमै हुनुहुन्छ जुन त्यो उहाँ आइसियुमा भएको शिशुको अवस्था कस्तो छ देख्न पाउनु भएको छ मैले अस्ति पनि भेटेँ अस्ति होइन हिजो भेटेको आज चाहिँ खै बिजी व्यस्तताको कारणले गर्दाखेरि अघि बाह्र बजी भेट्न जाने भने अब भेट्नै जानु पाएन अब मैले चाहिँ हाम्रो यो अपरेसन ग्रुपको चाहिँ डक्टर कृतिपाल सुबेदी सरलाई सोद्धाखेरि चाहिँ अब हामी भेटेर जानु भएको छ अब नर्मलै रहेछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो अब म अहिले एकछिनपछि जो छ अब उहाँको आइसियुमा राख्नुको कारण अलिकति वेट कम भएर भन्ने मात्रै हो न त अरू श्वास प्रश्वास सम्बन्धी धर्कनहरू सबै ठिक छ राम्रै छ एकदम नर्मल छ पक्कै पनि जुन सामाजिक सञ्जालमा यतिखेर तपाईँको जुन कि चारजना शिशुहरूको तस्विर एकदमै भाइरल भइरहेको छ अनि त्यसमा चाहिँ बधाई दिने सारा नेपालीहरू हुनुहुन्छ त्यस्त तपाईँको संस्कृतिको त्यसमा आएर जुन तपाईँको उहाँहरू जुन तपाईँका यी दर्शकहरूलाई तपाईँलाई पनि लाग्न सक्छ कि जुन उहाँको चाहिँ आर्थिक अवस्था के होला कसो होला यी शिशुहरूलाई राम्रोसँग हुर्काउन पाए हुन्थ्यो त्यसका लागि थप हामीहरूले पनि सहयोग गर्न चाहन्थ्यौँ कि भन्ने यस्ता मनसाय भएका विभिन्न दर्शकहरू हुन सक्नुहुन्छ होइन उहाँहरूका लागि चाहिँ तपाईँको आफ्नो आर्थिक स्थितिको बारेमा आर्थिक पाटोको बारेमा थियो जान आर्थिक अवस्थाको बारेमा अब खान नपाउने पनि होइन ठिकै छ अब मध्यम वर्गकै भनौँ त्यो सवालमा खै अब होइन सहयोग गर्नै पर्छ र सहयोग गर्नु भन्ने कुरा पनि म अब होइन त्यो खासै अब भन्न चाहेन अब उहाँहरूले कसैले भनौँ अब इच्छाले अब सहयोग गर्नुहुन्छ भने अब अपमान गर्ने कुरा पनि भएन अब त्यो हिसाबमा त्यही भन्न चाहन्छु खास हजुर चाहिँ काम चाहिँ के गर्नुहुन्थ्यो म निर्माण व्यवसाय है खास गरी चाहिँ तपाईँको श्रीमती भनौँ अथवा चाहिँ जुन आज आमा हुनुहुन्छ चार पाँचजना शिशुको चाहिँ आमा हुनुहुन्छ उहाँ हजुरहरू काठमाडौँतिरै बसोबास गर्नुहुन्थ्यो अथवा चाहिँ उहाँलाई व्यथा लागिसकेपछि अथवा चाहिँ उहाँलाई गाह्रो हुन थालिसकेपछि उहाँको काठमाडौँ होइन बसाइ चाहिँ हाम्रो माथि नुवाकोटमै हो तर उहाँलाई चाहिँ अलिकति अब गाह्रो हुने धेरै गाह्रो महसुस गर्ने भइसके पछाडि चाहिँ मैले योभन्दा नि अब अगाडि नै भनौँ न यो तिन चार महिना पाँच महिना अगाडि नै काठमाडौँ ल्याएर राखेको थियो अनि अब त्यहाँ पनि अब यस्तै गाह्रो हुने सबै उसमा चाहिँ होइन हस्पिटलमा नि अब रेगुलर चेकअपमा पनि आइरहेको थियो अनि हुँदा हुँदै अचानक भत्ताको 27 गते चाहिँ उसलाई अप्ठ्यारो धेरै नै अप्ठ्यारो भएको महसुस गरेपछि चाहिँ मैले अब तुरुन्तै यता आएर के अरे भर्ना गराउँदा चेक जाँच गराउँदाखेरि चाहिँ
अब इन्फेक्सन भारी छ अब चाहिँ अब फेरि बच्चा नजन्मिन्जेलसम्म चाहिँ यतै बस भन्ने कुरा प्रसुतिको टिमले डक्टरहरूले त्यही सल्लाह सुझाव दिइसके पछाडि त्यहाँदेखिबाट अहिलेसम्म एक महिना समथिङ भयो कति दिन जति लाग्छ आज भयो होला आज 27 गते आयो भनेपछि 20 जुन तपाईले सोच्नु भएको थियो जुन यो भन्दा अगाडि चाहिँ जुन गर्भ रहनु भन्दा अगाडि तपाईले 12 हप्ताको जानकारी भयो त्यो भन्दा अगाडि पक्कै पनि यो एउटा इतिहास नै हैन पाँचवटा शिशु चाहिँ मेरो पेटमा हुर्किने हुन्थ्यो भनेर त तपाईले कल्पना पनि गर्नुहुन्छ हैन हैन त्यो कल्पना गरे थिएन मैले हो यो त सत्य कुरा हो नि हो कल्पना गर्ने कुरा अनि चाडो छ भन्नेमा भन्दाखेरि चाहिँ हैन ए चारवटा भइसक्यो यार चारवटा बसेछ भन्ने जस्तो मात्र हो तर त्यो भन्दा अगाडि त कल्पना गर्थ्यो र होइन त्यसरी हुन्छ बुवा आमा घरतिर हुन्छ कि कसो हुनुहुन्छ के भन्नुहुन्छ आफन्त बुवा आमा सबैको होइन उहाँहरूले अब राम्रै भनिदिनु भएको छ अब टेन्सन नलियो अब हुस्किहाल्छ पढिहाल्छ बुवा आमाले बुवालाई नि आमालाई पनि फोन गरेर अब टेन्सन लिनु पर्दैन अब पालमा सकिहाल्छ तपाईँ चार चारजना शिशु जुन जुम्लिया बच्चाहरूको नाम लाग राखिरहेको छ होइन त्यही किसिमले चाहिँ नाम राख्ने गरिन्छ मिलाएर होइन जुन राधा कृष्ण होइन जस्तो छोराछोरी भए पनि अब चारवटा बच्चा र बच्चाको नाम चाहिँ के कसरी राखिन्छ भन्ने कुरो तपाईँले त्यो थाहा छ मैले त अहिलेसम्म त्यो नाम राख्ने कल्पनै गरेको छु किनभने अब यो होइन राम लक्ष्मण उदाहरण भने जस्तै होइन गङ्गा जमुना यो ओल्ड मोडलको हो अहिले अब हामीदेखि छौँ शताब्दीमा आएर त्यस्तै किसिमको नामहरू धेरै साथीभाइहरूले पनि फोन गरेर होइन अब नाम के राख्ने होला लाउन ल भन्ने कुरा नै होइन सल्लाह सुझाव पनि उहाँहरूले फोनबाट पनि अब गर्नु भएको थियो होइन उहाँहरूलाई चाहिँ मैले अब नाम राख्ने जिम्मा चाहिँ तपाईँहरूलाई नै दिनुपर्ला जस्तो छ भन्ने कुरा नै त्यसो म थोरै दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु जुन दुईजना जुम्लिया बच्चा हुँदाखेरि नाम राख्नका लागि धेरै सजिलो हुन्छ र अब चारवटा बच्चा राख्दाखेरि चाहिँ नाम के होला कसरी राख्न सकिएला भनेर भन्नका लागि चाहिँ उहाँले पनि यही नै अपेक्षा गर्नुभएको छ जुन दर्शकहरूले यस विषयमा चाहिँ थोरै सल्लाह सुझाव दिए भएर मलाई राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ अन्तिममा म उहाँसँग जोडिन चाहन्छु अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई अन्तिममा मलाई जति पनि मलाई हेरेर बसिरहनु हुने दर्शकहरू शुभचिन्तक मलाई बधाई दिनुहुने शुभचिन्तक इष्टमित्र साथीभाइ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै उहाँहरूको जीवन सुखमय र सफल रहोस् भन्ने चाहन्छु र यता मलाई के मेरो फ्यामिलीलाई अपरेसन शल्यक्रिया सफलतापूर्वक शल्यक्रिया गई चारजना बच्चाहरू चाहिँ सफलतापूर्वक के अरे शल्यक्रिया गरिदिनु भएकोमा हस्पिटलका सर्जन ग्रुपलाई पनि धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्दै उहाँहरूको हरेक कार्य चाहिँ अपरेसन सफल रहोस् उच्च रहोस् भन्ने चाहन्छु धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद तपाईँहरूको यो युट्युब च्यानल पनि फलोस फुलोस यस कुरामा